नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानल मटिहानी प्राइडमा। साथीहरू, आज म फेसबुकको बारेमा 12 इम्पोर्टेन्ट ट्रिकहरूको बारेमा कुरा गर्नेछु, जुन तपाईँहरूले पक्कै पनि मन पराउनु हुनेछ र सायद फेसबुक चलाउनेहरूमध्ये 5% मात्रै थाहा होलान्। तर साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा यो च्यानलमा नयाँ नयाँ भिडियो राख्ने बित्तिकै तपाईँहरूले नयाँ नयाँ नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। त आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। पहिलो ट्रिक फिल्मसँग सम्बन्धित छ साथीहरू। साथीहरू, हामी युट्युबमा प्रायः भिडियो हेर्ने गर्छौँ, तर फेसबुकमा पनि फिल्महरू हेर्न सकिन्छ भन्ने कुरा कतिपयलाई थाहा नहोला, तर यो कुरा सत्य हो साथीहरू। यसको लागि सबभन्दा पहिला हामी माथि जुन 3 लाइन देखिरहेछौँ त्यसमा जानुपर्ने हुन्छ, र यसरी हामी हेर्न सक्छौँ साथीहरू। यहाँ डिफ्रेन्ट अप्सन्सहरू दिए, जस्तै मुभिजको अप्सन छ र मुभीमा क्लिक गर्यो भने हामी भिन्न फिल्महरू हेर्न सक्छौँ। हामी यो लोकेसनमा भर पर्छ साथीहरू, हामी कुन ठाउँमा बसेका छौँ त्यसैअनुसारको फिल्म हामी बलिउडका, हलिउडका र कलिउडका फिल्महरू हेर्न सक्छौँ साथीहरू। हामी 2 ट्रिक पनि साह्रै नै इन्ट्रेस्टिङ खालको टिप्स हो साथीहरू, जुन तपाईँलाई अति नै मनपर्ने छ। साथीहरू, तपाईँहरू गेम लभर हुनुहुन्छ भने पक्कै पनि आफ्नो स्मार्टफोनमा धेरै प्रकारका गेम्सहरू राख्नुभयो होला, तर तपाईँलाई थाहा नहुनसक्छ फेसबुकबाट पनि तपाईँ विभिन्न एप्सहरू डाउनलोड नगरिकनै तपाईँहरू गेम खेल्न सक्नुहुन्छ, र यसको लागि पनि हामी 3 लाइनमा क्लिक गरे पछाडि र तल आयो भने हामी गेमिङको अप्सन हेर्न सक्छौँ, जहाँबाट हामी डिफ्रेन्ट गेम्सहरू खेल्न सक्छौँ साथीहरू। यो ट्रिक गेम खेल्ने साथीहरूको लागि धेरै नै महत्त्वपूर्ण ट्रिक हो। यहाँ यस्ता अनेकौँ गेम्सहरू छन् जसलाई हामी छानी छानी रोजी रोजी विदाउट डाउनलोड गरी नै हामी डिफ्रेन्ट गेम्सहरू चलाउन सक्छौँ। र साथीहरू, तेस्रो ट्रिक पनि धेरै नै इम्पोर्टेन्ट ट्रिक छन्, जुन तपाईँहरूको लागि सधैँको लागि काम लाग्ने छन्। यो ट्रिकको मार्फत तपाईँहरू आफ्नो वरिपरि भएका साथीहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ, र यसको लागि साथीहरू नियर बाई फ्रेन्ड्समा जानुपर्ने हुन्छ, र यहाँ नियर बाई फ्रेन्ड्समा हामी गयो भने आफ्नो लोकेसन अन गरेर राख्यो भने हाम्रो वरिपरि कुन कुन साथी छन्, कुन कुन साथी हाम्रो भएर गएका छन्, ती सबै कुराहरू हामी इजिली फाइन्ड आउट गर्न सक्छौँ र आफ्ना साथीलाई कन्ट्याक्ट गर्न सक्छौँ। जस्तो कि साथीहरू, हामी यहाँ हेर्न सक्छौँ कुन कुन साथी कति टाढा रहेका छन् भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ साथीहरू। साथीहरू, यदि तपाईँहरू आफ्नो फेसबुक एकाउन्टको बारेमा अलि बढी नै चिन्तित हुनुहुन्छ र चाहनुहुन्छ मेरो फेसबुक एकाउन्ट कसैले पनि थाहा नपाओस्, पासवर्ड थाहा भएर पनि कसैले नचलाउन पाओस् भने यसको लागि पनि एउटा ट्रिक रहेको छ, र ट्रिक नम्बर 4 यसैको बारेमा छ साथीहरू। यसको लागि हामीले 3 लाइनमा क्लिक गरौँ र तल स्क्रोल गर्दै गयो भने हामी सेटिङ भन्ने अप्सन पाउँछौँ, र सेटिङमा क्लिक गर्ने बित्तिकै हामी सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। सेक्युरिटी एन्ड लगइनमा हामीले क्लिक गर्यो भने हामी 2-factor अथेन्टिकेसन भन्ने पाउँछौँ, र 2-factor अथेन्टिकेसन हामीले सेटअप गरिसके पछाडि जुनसुकै व्यक्तिले पनि हाम्रो फेसबुक आइडी खोल्न सक्दैन, तिनीहरूसँग हाम्रो पासवर्ड भए तापनि तिनीहरूले हाम्रो एकाउन्ट खोल्न सक्दैन, किनभने तिनीहरूले हाम्रो पासवर्डको प्रयोग गरिकन खोल्न चाह्यो भने हाम्रो नम्बरमा ओटिपी आउनेछ, र विदाउट ओटिपी तिनीहरूले हाम्रो एकाउन्ट एक्सेस गर्न सक्दैनन्। साथीहरू, 5 ट्रिक पनि धेरै नै इम्पोर्टेन्ट ट्रिक्स हुन् र जुन ट्रिक हजुरहरूको लागि जुनसुकै पनि बेला काम लाग्न सक्छ। यदि तपाईँ आफ्नो साथीको पोस्ट हेर्न चाहनुहुन्न र आफ्नो साथीलाई फ्रेन्ड लिस्टबाट पनि हटाउन चाहनुहुन्न भने यो ट्रिक्स तपाईँको लागि महत्त्वपूर्ण हुनेछ साथी। यसमा हामी कुनै पनि साथीको पोस्टलाई 30 दिनसम्मको लागि स्नुज गरेर राख्न सक्छौँ साथी। जस्तो यसमा मलाई यो मन परेको छैन भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 3 थोप्लाहरू छन्, र 3 थोप्लामा हामी क्लिक गर्यो भने डिफ्रेन्स अप्सन्सहरू पाउँछौँ, र यहाँ स्नुज भन्ने अप्सन पनि छ, र यो स्नुज भन्ने अप्सन्समा हामीले क्लिक गर्यो भने उक्त साथीहरूको पोस्ट हामी 30 दिनसम्मको लागि ब्लक गरेर राख्न सक्छौँ। यसरी तपाईँको साथीको पोस्ट मात्रै ब्लक हुन्छ, साथी अनफ्रेन्ड हुँदैन, अर्थात् साथी ब्लक हुँदैन। 6 ट्रिक पनि साह्रै नै इम्पोर्टेन्ट हो साथीहरू। यदि तपाईँलाई आफ्नो गर्लफ्रेन्डमाथि शङ्का छ, र यदि तपाईँको गर्लफ्रेन्डले कस कसलाई लाइक गरिरहेको छ, कस कसको
पोस्टलाई लाइक गरिरहेको छ, कस कसलाई फ्लो गरिरहेको छ भन्ने कुरा जान्न खोज्नुहुन्छ भने यो ट्रिक्स तपाईँहरूको लागि साह्रै नै इम्पोर्टेन्ट हुनेछ साथीहरू। र यसको लागि साथीहरू आफ्नो फेसबुकको सर्च बक्समा गएर फोटो लाइक्ड बाई र यस पछाडि आफ्नो गर्लफ्रेन्डको नाम लेख्नुभयो भने तपाईँको गर्लफ्रेन्डले कुन कुन फोटोलाई लाइक गरेकी रहेछ भन्ने कुरा तपाईँ इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि मैले फोटो लाइक्ड बाई मी भनेर यहाँ टाइप गर्दैछु साथीहरू, र मद्वारा कति फोटाहरू लाइक भएका छन् भन्ने कुरा हामी यहाँ इजिली फाइन्ड आउट गर्न सक्छौँ साथीहरू। यदि साथीहरू तपाईँ आफ्नो फेसबुकको पासवर्ड बिर्सिसक्नु भएको छ अथवा अर्को डिभाइसमा फेसबुक चलाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो पासवर्डलाई रिसेट तथा अर्को डिभाइसमा इजिली फेसबुक चलाउन सक्नुहुन्छ साथीहरू। र यसको लागि हामी माथि जुन तिनवटा लाइन देखिरहेका छौँ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ, र यहाँ क्लिक गरिसके पछाडि हामी यसलाई तल स्क्रोल गर्दै गयो भने हामी कोड जेनेरेटर भन्ने अप्सन पाउन सक्छौँ। र यस कोड जेनेरेटरमा हामीले क्लिक गर्ने बित्तिकै फेसबुकले एक मिनटको लागि एउटा कोड जेनेरेट गरेर दिन्छ, र जुन कोडको सहायताले हामी आफ्नो फेसबुकको पासवर्डलाई इजिली रिसेट गर्न सक्छौँ। तर यो कोड एक मिनटसम्मको लागि मात्रै हुन्छ साथीहरू, हामीले एक मिनटभित्रै आफ्नो फेसबुक आइडीको पासवर्ड रिसेट गरिसक्नुपर्ने हुन्छ। नेक्स्ट ट्रिक भनेको फोटो र भिडियोको क्वालिटीसँग सम्बन्धित छ साथीहरू। हामी सबैले फेसबुकमा फोटो अथवा भिडियो हालिरहेका हुन्छौँ, तर यसरी भिडियो अथवा फोटो हाल्दाखेरि त्यसको क्वालिटी चाहिँ हामी गुमाएको पाउँछौँ। तर हामीले एउटा सेटिङ मिलाउने हो भने हामीले आफूले राखेको फोटो अथवा भिडियोको क्वालिटी एचडीमा नै हामी पाउन सक्छौँ। र यसको लागि साथीहरू हामीले तिनवटा लाइनमा क्लिक गर्यो भने र यसलाई तल स्क्रोल गर्यो भने हामीले सेटिङ हेर्न पाउँछौँ। यसरी हामीले सेटिङमा क्लिक गर्यो भने र स्क्रोल गर्दै तल गयो भने हामीले कन्टेक्स्ट र मिडिया भन्ने अप्सन पाउन सक्छौँ, र कन्टेक्स्ट र मिडियामा क्लिक गरेर हामीले यहाँ भएका सेटिङ्सहरू मिलाउन सक्छौँ। यसलाई हामीले एचडीमा बनाउन सक्छौँ। यहाँ अपलोड भिडियो इन एचडी, अपलोड फोटो इन एचडी भन्ने छ, यसलाई हामीले अन गर्नुपर्ने हुन्छ साथीहरू। र यसरी हामीले अन गर्यो भने हामी जति पनि आफ्नो फोटो र भिडियोहरू हाल्छौँ त्यो सबै एचडी क्वालिटीमा नै देखा पर्छ साथीहरू। अर्को नम्बरको ट्रिक जुन मैले भन्न गइरहेको छु साथीहरू धेरै नै इम्पोर्टेन्ट ट्रिक्स हो। कहिले काहीँ के हुन्छ साथीहरू, हाम्रो टाइमलाइनमा गएर अरू साथीहरू चाहिँ ट्याग गरिदिन्छन्, जसले गर्दा हुन्छ त के साथीहरू हाम्रो पोस्टहरू देख्नुपर्नेमा जुन साथीले ट्याग गरेका हुन्छ तिनीहरूकै पोस्ट अलि बढी नै देखा हुन्छ। र यस्तो समस्याबाट मुक्त हुनलाई हामीले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। यसको लागि पनि हामी फेसबुकको दायाँ कर्नरमा तिनवटा लाइनलाई क्लिक गर्यो भने र यसलाई स्क्रोल गर्दै तल गयो भने हामी सेटिङ भन्ने अप्सन पाउँछौँ, र सेटिङमा क्लिक गर्यो भने हामी टाइमलाइन र ट्याग्स भन्ने अप्सन पाउँछौँ, र यसमा गएर हामी सेटिङ मिलाउनु पर्ने हुन्छ। यसका लागि साथीहरू जहाँ जहाँ फ्रेन्ड्स लेख्या छ त्यहाँ त्यहाँ हामीले ओन्ली मी लेखेर चाहिँ सेटअप मिलाउनु पर्ने हुन्छ। यसरी हामीले सेटअप मिलाउनु सक्यो भने हाम्रो अनुमति बिना कुनै पनि अरू साथीले हाम्रो पोस्टमा गएर ट्याग गर्न सक्दैन। यो पनि एउटा महत्त्वपूर्ण टिप्स भएको हुनाले पक्कै पनि ट्राई गर्नुहोला साथीहरू। अर्को नम्बरको ट्रिक्स भनेको साह्रै नै इम्पोर्टेन्ट हो साथीहरू। आफ्नो गर्लफ्रेन्डको बारेमा, आफ्नो स्वास्नीको बारेमा अथवा आफ्नो साथीभाइ कहाँ कहाँ घुम्न गए भन्ने कुरा थाहा पाउनु छ भने यसको लागि पनि एउटा सेटिङ छ साथीहरू, जुन हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। फेरि पनि यसको लागि हामीले फेसबुकको दायाँ कर्नरमा दिएको तिनवटा लाइनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ, र यसरी क्लिक गर्दाखेरि सेटिङ आउँछ, र सेटिङलाई हामीले क्लिक गर्ने हो भने तलतिर स्क्रोल गर्दै गयो भने हामी लोकेसन पाउँछौँ साथीहरू, र लोकेसन अन गर्ने बित्तिकै यहाँ लोकेसन हिस्ट्री भन्ने चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, र यसमा भ्यू योर हिस्ट्री भन्ने चाहिँ क्लिक गर्यो भने हामी माथि तिनवटा थोप्ला हेर्न सक्छौँ साथीहरू। र यो तिनवटा थोप्लामा हामीले क्लिक गर्यो भने एउटा क्यालेन्डर अप्सन आउँछ, क्यालेन्डर अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, र यसरी हामीले कुन दिनको चाहिँ हिस्ट्री हेर्नुपर्ने हो त्यो सबै हामीले हेर्न सक्छौँ साथीहरू। नेक्स्ट ट्रिक जुन मैले भन्न गइरहेको छु त्यो ट्रिक पनि एकदम इम्पोर्टेन्ट हो साथीहरू, र हजुरहरूले सबैले जानेकै हुनुपर्ने हुन्छ। यदि तपाईँ जान्न खोज्नुहुन्छ कि मेरो फेसबुक आइडी कस कसले चलाइराखेको छ अथवा कुन कुन डिभाइसमा लग इन छ, यसको लागि पनि एउटा सिक्रेट छ साथीहरू। र यसको लागि पनि हामीले फेसबुकको दायाँतिर कर्नरमा गएर क्लिक गर्नुपर्ने हुन्छ, र यसरी साथीहरू तपाईँहरू एउटा चाहिँ सेटिङ भन्ने अप्सन पाउनुहुन्छ,
र यसमा क्लिक गर्दै जानुभयो भने तपाईँ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन पाउनुहुन्छ। यहाँ हामी हाम्रो फेसबुक आइडी कुन कुन डिभाइसमा लगइन छ भन्ने कुरा हामी जानकारी पाउन सक्छौँ र यहीबाट हामी म्यानेज गर्न सक्छौँ, अर्थात् अर्को डिभाइसमा लगइन छ भने यहीबाट हामीले डिलिट गर्न सक्छौँ। यसको लागि हामीले सी अल भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी सी अलमा हामीले क्लिक गर्यो भने हाम्रो फेसबुक आइडी कुन कुन डिभाइसमा लग्ड इन छन् हामी यहाँबाट लग आउट गर्न सक्छौँ। र यसको लागि हामी दायाँतिर तिनवटा थोप्लो भएका अप्सन देखिरहेको छौँ साथीहरू, यसमा हामीले क्लिक गर्यो भने प्रत्येक डिभाइसबाट हामी आफ्नो फेसबुक आइडी लग आउट गर्न सक्छौँ। साथीहरू, लास्ट ट्रिक अन्तर्गत तपाईँहरू फेसबुक चलाएर कति घन्टा टाइम पास गर्नुहुन्छ भन्ने कुरा जान्न खोज्नुभयो भने पनि हामी जान्न सक्छौँ साथीहरू। यसको लागि फेरि पनि एकचोटि हामी फेसबुकको दायाँतिर तिनवटा लाइनमा हामी क्लिक गरौँ र यसरी क्लिक गरिसके पछाडि हामी तलतिर स्क्रोल गर्दै गयो भने हामी यो टाइम अन फेसबुक भनेर पाउन सक्छौँ। यहाँ हामी देख्न सक्छौँ साथीहरू, सन्डे मन्डे ट्युजडे भन्ने चाहिँ लेखा छ, अर्थात् सातै बारको चाहिँ नाम लेखा छ। हामीले प्रत्येक बारमा क्लिक गर्यो भने उक्त बारमा कति टाइम पास गरेका छौँ भन्ने कुरा हामी इजिली थाहा पाउन सक्छौँ। र यो ट्रिक्स अभिभावकहरूको लागि अति नै महत्त्वपूर्ण छ भनौँ, किनभने उक्त अभिभावकको छोराछोरी अथवा भाइ बहिनी कति घन्टा फेसबुक चलाएर टाइम पास गर्छन् भन्ने कुरा इजिली थाहा पाउन सक्छन्। सरी साथीहरू, भिडियो अलि लामो भएको छ, तर सकेसम्म मैले फेसबुकका ट्रिक्सहरूसँग सम्बन्धित धेरै कुराहरू समेट्न प्रयास गरेको छु। बाँकी सेक्युरिटी टिप्सहरू अर्को भिडियोमा पक्कै पनि ल्याउने नै छु। यदि भिडियो तपाईँहरूलाई मन परेको छ भने प्लिज लाइक गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला साथीहरू। धन्यवाद।